त्यसैले कोसेली सांस्कृतिक परिवारले वर्षेनी नेपाली कला र संस्कृतिको झगडा गर्दै यो देशमा विगत 1986 चाहिँ आजसम्म आइरहेको छ हजुरको घर दैलो आँगनमा देउसी भैलो कार्यक्रम लिएर यसै सन्दर्भमा यस साल पनि हामीले तपाईँहरूलाई जो जो ज जसको घरमा हामी जान भ्याएनौँ त्यो त्यो साथीहरूलाई चाहिँ हामीले यहाँ सामूहिक देउसी भैलोको लागि चाहिँ निमन्त्रणा गरेका थियौँ कारणवश उहाँहरू आउन सक्नु भएन र पनि जो जति आउनु भएको छ हामी सबै मिलेर आफ्नो परम्परालाई मनाउँदै यो देउसी भैलोलाई सफल पार्नेछ भन्ने आशा लिएको छ I'm
अहिले चाहिँ भिलेन भनेर चाहिँ इङ्ग्लिस आउँछ उहाँ आउनु भएको छ गोपाल ढकालज्यू उहाँ हेर्दाखेरि कस्तो क्युट भर्खरको हिरो जस्तो हुनुहुन्छ तर मुभीमा चाहिँ उहाँ ढिसो ढिसो खाने मान्छे हो तैपनि त्यस चलचित्रमा उहाँले राम्रो अभिनय गर्नुभएको छ जहाँ कि युकेबाट पनि नेपाली कलाकारहरूले भाग लिनुभएको चलचित्र हो युरोपमा छायाङ्कन गरिएको चलचित्र जुन चलचित्रमा भनिएको छ चलचित्रको विषयमा चाहिँ निर्देशक शाहज्यूले भन्नुभएको छ यो हामी विदेशमा बस्ने गैर आवश्यक नेपालीहरूको कहानीमा आधारित चलचित्र हो भनेर उहाँले पुष्टि गरिसक्नु भएको छ र चलचित्र मैले पनि हेरेको हुनाले जहाँसम्म लाग्छ मलाई पनि त्यति नै मनोरञ्जन भएको थियो सबै साथीहरूले चाहिँ विभिन्न सिनहरूमा चलचित्रको विभिन्न सिनहरूमा थपडी बजाएर समर्थन गर्नुभएको थियो कि जहाँ जहाँ नेपालीहरूको चाहिँ कुरो आउँथ्यो जहाँ जहाँ नेपालीहरूको लागि एउटा इज्जतको कुराहरू जो नेपालीको विशिष्टको कुराहरू जो हाम्रा छिमेकी मुलुकहरूले हाम्रो देशको पुराना सम्पदाहरूलाई चाहिँ हाम्रो भनेर जुन मिडियाको मार्फत भनौँ अब जसै दादागिरी गरेर भए पनि जुन हडपिराखेका छन् त्यसलाई चाहिँ यो त हाम्रो प्योर नेपालकै सम्पत्ति हो है भनेर उहाँले शाहज्यूले चाहिँ यो चलचित्रमा चाहिँ पुष्टि गराउनु खोज्नु कोसिस गर्नुभएको छ त्यसमा उहाँ सफल पनि हुनुभएको छ र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ यो चलचित्र हेर्नु भ्याउनु भएको छैन कृपया कृपया समय मिलाएर हेरिदिनु होला एक त नेपालबाट यत्रो दुःख गरेर चाहिँ चलचित्र बनाएर यहाँ लिएर आउनुभएको छ हाम्रो लागि हाम्रो सामु हामीलाई मनोरञ्जन गर्नको लागि लिएर आउनुभएको छ हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ र त्यसमा त झन् चलचित्र पनि हाम्रै कहानीमा आधारित भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यसमा सपोर्ट गरिदिनुहुन्छ भने कोहीसँग साइकल छ कोहीसँग जहाजै छ कोहीसँग साइकल छ कोहीसँग जहाजै छ कोहीसँग ठुला ठुला महल अनि कार छ म गोपाल ढकाल छन्देसँग त्यस्तो केही छैन हजुर मसँग तपाईँहरू दिनको लागि न्यानो नमस्कार छ मेरो कार्यक्रम कोसेली नेपाली सांस्कृतिक परिवार युकेलाई विशेष धन्यवाद दिन चाहन्छु किनभने पहिलोचोटि युके आइयो दसैँ तिहार यहीँ मनाउन पाइयो खुसी लागेको छ म अलिकति गीत गाउँछु दाइले कृपया मादल ठोकिदियो होला छन्दे अब दाइले भने ह्यान्डसम छ भनेर अनम्यारिड मान्छे अलिकति मेन्टेन गरे मात्रै हो दाजु
राई दिदी बहिनीले आफ्नो संस्कार भुल्नु भएको छैन। नेपालमा अलिकति त्यो साहित्यको रूपमा भन्दा पनि पश्चिमी शैली भित्रिसकेको छ। अहिले भर्खर हाम्रो गुरुसँग यहाँ यो विषयमा कुराकानी भयो। हामी एउटा संस्कृतमा के भन्छ भने माता शत्रु पिता बैरी एन बाल नपाठित नसो भते सभा मध्ये हंस मध्ये बकयथा। अर्थात् आफ्ना छोराछोरीलाई नपढाउने बा आमा पनि आफ्ना छोराछोरीको लागि शत्रु सरह हुन्छन्। जसरी हाँसको बथानमा बकुलाको केही अर्थ हुँदैन, त्यसै गरी विद्वानको भिडमा पनि मूर्खहरूको कुनै अस्तित्व हुँदैन। त्यसैले तपाईँहरू युगमा बस्नु भएको छ, आफ्नो साना नानी बाबुहरूलाई हाम्रो नेपाली संस्कार परम्परा कहिले पनि नछुटाउनु होला। त्यसको आज स्वरूप हामी देउसी भैलो खेल्छौँ। कोसेलीलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो संस्कार बिर्सनुहुन्न है भन्नुभएको गुरु होइन। काठमाडौँको बत्ती सपुतली बत्ती सपुतली कान्छी ल्याउँदा जेठीले पुतली सबै कुराहरू हामी मिक्स गरेका छौँ र यो युकेमा चाहिँ कोअर्डिनेटर हाम्रो कलाकार सनम कुमार बैरागदाले गर्नुभएको छ। खुसी लाग्यो तपाईँको मालमा आएर यति रमाइलो गर्न पाइयो। अझै म दुईवटा गीत गाउँछु, अहिले बाँकी रहेको कुरा फेरि भन्छु। सरले फिचर टुके केही भन्नुहुन्छ। थ्याङ्क यू भेरी मच, खुसी लाग्यो, एकदमै खुसी लाग्यो तपाईँलाई भेटेर। गल्ती भयो माफ पाऊ, नत्र पनि मलाई केही पनि फरक पर्दैन। अचानक बोलाउनु भयो म सर्वप्रथम कोसेली नेपाली सांस्कृतिक परिवार युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले आज तपाईँहरूको अगाडि हामी केही भन्ने मौका पाएँ र विशेष म चाहिँ नेपाली चलचित्र नमस्ते नेपाल लिएर आएको जुन चाहिँ युरोपमा छायाङ्कन गरिएको हो। मैले पहिलोचोटि भन्नुपर्छ पहिला त्योभन्दा 6-7 वर्ष अगाडि युरोपमा मैले आधा चलचित्र छायाङ्कन गरेका थिएँ। त्यसपछि एउटा नेपाली चलचित्र उद्योगको लागि केही नयाँ केही गर्नुपर्छ भन्ने सोचले एउटा हामी नेपाल बाहिर पनि जानुपर्छ र नयाँ नयाँ लोकेसनहरू नयाँ नयाँ कथाहरू बटुल्दै हिँड्नुपर्छ भन्ने सोचले यसपालि चाहिँ सम्पूर्ण छायाङ्कन चल के अरे युरोपमा गरेँ मैले। जसमा चाहिँ अब धेरै मेहनत धेरै भनौँ एक प्रकारले अनौठो अनौठो कथा सबैलाई समेट्ने युरोपमा भएका नेपालीको सोच विचारहरू पनि त्यसमा होस् भन्ने एउटा सोच राखेर धेरै अब एउटा कुरा के सोच्नु छ भने नेपाली चलचित्र क्षेत्रको मान्छेले युरोपमा गएर सुटिङ गर्नु भनेको सबभन्दा पहिला ठुलो च्यालेन्ज हो। त्यो च्यालेन्ज चाहिँ पार गरेको थिएँ मैले यसमा र त्यो नै सबभन्दा ठुलो कुरा चाहिँ मेरो लागि हुन्छ र त्यो तपाईँहरूलाई पनि एउटा जानकारी होस् भन्ने उसमा किनभने हरेक क्षेत्रमा ठुलो लडाइँ छ, स्ट्रगल छ, मेहनत छ, त्यसमा एउटा पार गरेर आएको छ र नेपाली चलचित्र उद्योग भनेको यस्तो चिज हो, यस्तो चाहिँ उदाहरण हो कि मलाई जहाँसम्म लाग्छ मैले धेरै वर्ष अगाडि हाम्रो एकजना एनआरएन अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको विचारलाई चाहिँ यो राखेर उहाँको नाम उपेन्द्र महतो, उहाँले के भन्नुहुन्छ नेपाली चलचित्र उद्योगको कारणले गर्दाखेरि आज हामी विदेशमा बस्ने नेपालीहरूले आफ्नो बच्चाहरूलाई त्यो फिल्म देखाएर नेपाली भाषा नेपालको पहाड हिमाल झरनाहरू देखाउँदैछौँ। त्यसले गर्दा ठुलो योगदान चाहिँ नेपाली चलचित्रले पनि पुर्याइरहेको छ। त्यस कारण तपाईँहरूलाई धन्यवाद भन्नुभएको थियो अनि त्यो सोच पनि मलाई एकदमै राम्रो लाग्यो किनभने अब विदेशमा बस्ने मेरै आफ्नो के अरे भनौँ न रिलेटिभहरू मेरो अब भाइ बहिनी भन्ने उहाँहरूलाई एक प्रकारले अहिले नेपाली भाषा आउँदैन, मलाई नै थाहा छ, मैले पनि भोगेको छु, उहाँ मेरो काकाहरूले पनि भोग्नु भएको छ कि अब त्यही थाहा छैन नेपाली भाषा थाहा छैन नेपाली संस्कृति आफ्नो पहिचान आफू कहाँको के हो भन्ने कुरा
उहाँहरूलाई थाहा नपाएपछि त उहाँको जेनेरेसन त त्यत्तिकै के भयो शून्यतामा गयो एउटा कल्चर. अनि त्यो सोच राखेर चाहिँ बाहिर बस्नु हुने नेपालीहरूको कथा, बाहिर बस्ने नेपालीहरूको कल्चर कसरी उहाँहरूले हेर्नुहुन्छ, आफ्नो कल्चर कसरी नेपालको झन्डा जहिले पनि अगाडि राख्नुहुन्छ, कसरी आफ्नो संस्कृति आफ्नो चाडहरू कसरी मनाउनुहुन्छ, त्यो प्रकारले पनि गर्दाखेरि राम्रो पनि हुने एउटा म्यासेज पनि हुने र मेरो आफ्नो सोच एउटा नयाँ पनि हुने जस्तो लागेर मैले यो अभियान चलाएँ. झन्डै भनौँ न 6 वर्ष अगाडि मैले आधा फिल्म युरोपमा गरेको थिएँ भने 6 वर्षको ग्यापमा राखेर फेरि अर्को प्लानिङ गरेर यो गराएँ हो मैले. अब फेरि अर्कोचोटि म गरेँ भने फेरि अर्को 6 वर्षपछि गरौँला होइन. तर यही सबै नेपाल र विदेशमा बसिएको नेपालीहरूमा केही फरक केही नहोस्, भाषा संस्कृति संस्कारमा केही फरक नहोस् भन्ने एउटा सोच चाहिँ मेरो हो. त्यसैले यो गरिरहेको छु. यसमा तपाईँहरूको साथ तपाईँहरूको आशीर्वाद पाएँ भने अझ म अगाडि बढ्न सक्छु, त्यही नै मेरो आशा छ. धन्यवाद. शर्मिला बहिनी र सुशील भाइलाई उहाँलाई दाई भनौँ उहाँलाई दिदी भनौँ भन्नुभयो है. मैले के यसको चाहिँ निष्कर्ष निकालेँ भने उहाँहरूको जमानामा भेट हुँदाखेरि सँगसँगै भेट्नु त्यतिखेर भेट्नु भएको थियो क्या, जतिखेर उहाँहरू बिहा भएको थिएन कि, बिहा नभएको मान्छेलाई दिदी बिनाजु भन्नै पाइएन, दाई हजुर भन्नु नि पाइएन. के अरे ल पर्दाखेरि त्यो लभ लेटर यताउता उहाँले गरे जस्तो लाग्यो क्या मलाई. त त्यसो उता खाँदा दाई उता जाँदै दिदी त्यस्तो हुनसक्छ है. Oh, yeah.
तपाईको गोला पछि पछि मेसिन गन भागार आगे आगे तपाईको गोला पछि पछि मेसिन गन भागार शीघ्र गदेउ म बिरी खानेलाई माया नदेउ मोहिनी जानेलाई शीघ्र गदेउ म बिरी खानेलाई माया नदेउ उकालीको चिसो पानी खाइ जाउँ लाग्छ मात्रो घरको तरुनीलाई लै जाउँ लाग्छ हे आगे आगे तो पाइको गोला पछि पछि मेसिन गन बारार आगे आगे तो पाइको गोला पछि पछि मेसिन गन बारार
Oh,
I'm
Honey.
चामल मिठो बोले बैनीसँग दरबारमा नजानु है अलि मिसमा छै ए हात मिठो माथि चामल मिठो बोले
यसै मौकामा नमस्ते नेपालमा पनि मैले साउन्ड कभर गर्ने मौका पाएको छु. उहाँहरूको साथ काम गरिरहेको छु. अहिले रिडिङमा प्रोग्राम छ. यहाँहरू हेर्नु भएको छैन फिल्म भने आउनुहोस्. हामी रमाइलो भएर सराउन्ड साउन्ड हामी सिनेमा देखाउँदैछौँ हजुरहरूलाई. उहाँको स्वरमा हामी थियौँ राम्रो भएको थियो भन्नु मिल्दैन. थ्याङ्क यू भेरी मच. एकदमै राम्रो गर्नुहुन्छ. थ्याङ्क यू भेरी मच. फेरि गाउँमा त के खायो ल. थ्याङ्क यू भेरी मच.